नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज दानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आज देशवासीको नाममा सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकार सफल रहेको उहाँले बताउनु भएको छ। कोरोना नियन्त्रण गर्न आर्थिक क्रियाकलापमा चाहिँ सफल रहेको, महँगी वृद्धि नभएको सरकारले दाबी गरेको छ र आगामी वर्ष चुनावी वर्ष रहने प्रधानमन्त्रीले सबैलाई तयार रहन आग्रह गर्नुभएको छ भने चैतसम्म कोरोना विरुद्धको खोप लगाउने अभियान खोपका निम्ति सरकार तयार रहेको उहाँले बताउनु भएको छ। भलै नतिजा नदेखिए पनि सरकारले मपाई भने गर्न छोडेन। आज विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाको हुङ्कार धेरै उहाँले बोल्दा उहाँका शब्द नबुझिए होलान्, तर उहाँको समग्रमा जसले लेखेको हो या जसले यसको फेरिस्त तयार पारेको उहाँको सचिवालयले त्यो समग्रमा हेर्दा गठबन्धनको सरकारलाई राजी खुसी पार्न र विशेष गरी यो सबै मोडालिटीमा प्रचण्ड र माधव नेपालकै राजी खुसी र उहाँलाई फुरुङ्ग पार्न चाहिँ उहाँले आज सम्बोधन गरेको जस्तो देखियो। यो सरकारको गतिमती हामीले भनिरहनु पर्छ र अहिले बजारमा सिटामोल नभएदेखि बजारमा भएका महँगी र चाहिँ आकाशिएको यो मूल्य वृद्धिको विषयमा धेरै बोलिरहनु पर्छ। कालो बजारी छ, बजारमा भ्रष्टाचार छ, जताततै यतिखेर चाहिँ यो जनताको ढाड सिकिने क्रियाकलाप भइरहँदा सरकारले आफूलाई आज बडो सफल भएको बताएको छ। तर हाम्रो नजरमा भने गत सरकार पनि असफल र वर्तमान सरकार पनि असफलताको दिशामा हिँडेको देखिन्छ। अब सरकारले चुनावको विषयमा धेरै नबोले पनि आगामी वर्ष चुनाव हुन सक्ने सङ्केत दिएको छ र भर्खरै यो कार्यक्रम तयार पार्नु पूर्व बालुवाटारमा बसेको सर्वदलीय बैठक, विशेष गरी गठबन्धनको बैठकले चाहिँ एउटा निर्णय प्रक्रियामा उहाँहरू पुग्नु भएको छ र एउटा सहमतिमा उहाँहरू पुग्नु भएको छ। आगामी मङ्सिरमा चाहिँ तीनै तहको निर्वाचन एकैचोटि गर्ने लगभग उहाँको मोटामोटी टुङ्गोमा पुगेको छ। अब यो निर्णयमा सहमत गराउन एमालेलाई रिजाउनु पर्नेछ। तर एमाले यतिखेर बडो भनौँ न रिसाहा टाइपले अत्यन्तै चाहिँ यतिखेर आक्रामक रूपमा चाहिँ यदि वैशाखमा स्थानीय तहको निर्वाचन भएन भने जनतालाई सडकमा उतार्ने र आन्दोलन गर्नेसम्मको हुर्की हानिसकेको अवस्थामा अब भने के हुन्छ हेर्न बाँकी छ। समग्रमा 6 महिना बित्यो, सरकारको सफलता रह्यो भनेर उसले आज मपाई गर्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले देशवासी र राष्ट्रको नाममा सम्बोधन गरिरहँदा खासै त्यस्तो केही पनि उहाँले आश्वासन त बाँड्नु भएन। तर समग्रमा आफ्नै कहिले सडक बनेको, मैले यो गरेँ त्यो गरेँ, सुरुङ मार्ग बन्यो, बाटो पिच गरेँ, सेम हिजोको सरकारले जे चाहिँ बनाएको थियो त्यही मोडालिटीमा उहाँ पनि हिँड्नुभयो र खासै उपलब्धि भने देखेन। समग्रमा आज प्रधानमन्त्री शेरबहादुर देउवाको यो सम्बोधनलाई तपाईँहरूले कसरी लिनुभयो? साँच्चीकै उहाँ सफल हो? आगामी वर्ष उहाँले भन्नुभएको छ अब म चाहिँ सदनलाई पनि केही रोकिएका कामलाई चाहिँ अगाडि बढाउँछु र आगामी वर्ष अर्थात् 2079 चाहिँ चुनावको वर्ष हुने र सबैलाई तयार रहन उहाँले बताउनु भएको छ। यसै विषय सन्दर्भमा आज प्रधानमन्त्रीको सम्बोधन कस्तो रह्यो, उहाँको सम्बोधनले दिन खोजेको सन्देश के हो, समग्रमा आम देशवासी र जनताको नाममा गरिएको यो सम्बोधनको सन्देश के हो त? यसै विषय सन्दर्भमा राष्ट्रको नाममा गरिएको सम्बोधनको सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हो र रिपोर्टपछि पुनः आउँछु। असार 29 कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले 6 महिनापछि राष्ट्रका नाममा सम्बोधन गरे। सम्बोधनका क्रममा देउवाले कोभिड-19 नियन्त्रण र आर्थिक क्रियाकलाप वृद्धिको विषयलाई जोडतोडले उठाए, जबकि दुवै विषयमा सरकार असफल जस्तै देखिन्छ। आगामी वर्षलाई निर्वाचन वर्षका रूपमा सम्बोधन गरेका देउवाले सबै तहको निर्वाचनको तयारी गर्न आह्वान गरे। तर कानुनले स्पष्ट निर्देशित गरेको विषयलाई आफू अनुकूल बनाउन खोजेर सत्ता गठबन्धनले कुन तहको निर्वाचन पहिला गर्ने यसमै रस्साकस्सी सीमित बनाएको छ। एक वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। कोरोना भाइरस नियन्त्रण र नागरिकको जीवन रक्षामा सरकारले उल्लेखित प्रगति गरेको देउवाको दाबी छ। 65% नागरिकले पूर्ण मात्रा खोप लगाएको उल्लेख गर्दै आगामी चैत मसान्तसम्म खोप लगाउन लायक सबैले लगाइसक्ने प्रधानमन्त्री देउवाको जिकिर छ। यस अवधिमा 19 वर्ष माथिका 1,79,22,164 खोप लगाउन योग्य नेपाली जनतामा 65%लाई पूर्ण मात्रामा खोप लगाइएको छ भने 78%, 3%लाई पहिलो डोजको खोप वितरण गरिसकिएको छ।
पछिल्लो 5 महिनाको अवधिमा अर्थतन्त्रका सबै सूचक ओह्रालो दिशामा छन्। सरकारले विकास बजेट समेत खर्च गर्न सकिरहेको छैन। अर्थतन्त्र नबुझेको व्यक्तिको हातमा मन्त्रालयको तालाचाबी पुगेको भन्दै अर्थमन्त्री जनार्दन शर्माको चर्को आलोचना भइरहेको छ। तर आफूले सरकारको नेतृत्व गरेपछि आर्थिक क्रियाकलापमा सुधार भएको दावी गरेका देउबाले आर्थिक वृद्धि दर गत वर्षको भन्दा माथि हुने उल्लेख गरेका छन्। मैले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्वयक आर्थिक विकास दरमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रलाई परिवर्तन गर्ने, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग हुने, विकासजन्य वस्तुको उत्पादन गरी वृद्धि निकासी बनाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचार जन्य कारबाहीको छानबिन अनुसन्धान र तहकिकातका लागि अग्रसरता दिने कार्यहरू भएका छन्। प्रधानमन्त्री देउबाले 59 किलोमिटर विद्युतीय प्रसारण लाइन थप गरेको विषयलाई गौरवका साथ प्रस्तुत गरेका छन्। 6 महिनाको अवधिमा 177 किलोमिटर सडक कालोपत्रे भएको विषय पनि देउबाको उपलब्धिको ग्राफमा चढेको छ। तर जनताको चरम आलोचनाबारे देउबा मौन छन्। कानुनको स्पष्ट व्यवस्थामाथि बुट बजारेर स्थानीय तहलाई पन्छाउँदै राजनैतिक स्वार्थ सिद्धका लागि संसदीय निर्वाचन पहिला गर्ने गठबन्धनको तयारीका विषयमा पनि देउबा मौन छन्। बरु प्रधानमन्त्री देउबाले गलत दावी गर्दै सम्बोधनको अन्त्य गरेका छन्। उनले भनेका छन्, छोटो अवधिमा गरिएका कार्य र हासिल भएको प्रगतिले सरकार सही दिशामा अघि बढिरहेको स्पष्ट छ। सरकार सही दिशामा अघि बढेको स्पष्ट छ। छोटो अवधिमा गरेका कार्य र हासिल भएको उपलब्धिहरूले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, सुशासन र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा हामीले प्रस्तुत गर्यौँ। विशेष गरी यो समग्र 6 महिने गठबन्धनको सरकार बनेको परमादेशको सरकारको 6 महिनेलाई फर्केर हेर्दा सरकारले आफैलाई आफै मपाई गरेको जस्तो देखियो। तर सरकारको काम गति र यसको चाहिँ लय हेर्दाखेरि त्यति धेरै प्रगतिजन्य भने देखिएको छैन। भलै उहाँले कोरोना नियन्त्रण गर्न सरकार सफल रह्यो, त्यसै गरी चाहिँ यो सरकारले चाहिँ भनौँ न आर्थिक क्रियाकलापलाई चाहिँ वृद्धि गरेको छ भन्ने तथ्याङ्क दिए पनि त्यो देखिएको भने बजारमा छैन र आम जनताको जीवनमा भने त्यसको खासै महत्त्व देखेन। गत सरकार पनि असफल र यो सरकार पनि असफलताको दिशामा हिँड्नुको अर्थ के हो? के साँच्चै यो देशमा जति सरकार बने पनि जनताको मन जित्न नसक्नुको कारण के हो? देउबा सरकारको 6 महिनेलाई फर्केर हेर्दा आज देउबाजीले जुन किसिमको आफ्नो अभिव्यक्ति या आफ्नो सम्बोधन देशवासीका नाममा गर्नुभयो, राष्ट्रको नाममा, यो सम्बोधनको सन्देश के पाउनुभयो आम जनताले? यसै विषयमा तपाईँको धारणा लिन्छौँ। आज विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउबाले आगामी वर्ष 2079 को साल चुनावी वर्ष रहने बताइएको छ र भर्खरै सकिएको गठबन्धनको बैठकले चाहिँ आगामी मङ्सिरमा चाहिँ तीनै तहको निर्वाचन एकैचोटि गर्ने लगभग सहमति गरेको बाहिर आएको छ यो विषय। अब वैशाखको चुनावको मिति अब भने टर्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो? हजुर म कुसुन्तीबाट राजु बोगटी हो। ल बोगटी सर, आज प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबाको सम्बोधनलाई तपाईँले कसरी हेर्नुभयो, के लाग्यो? उहाँको सम्बोधनलाई चाहिँ नि उहाँको केही झुन्ड र कार्यकर्ताको लागि, उहाँको कार्यकर्ताको सरकार भएको नाताले चाहिँ नि कार्यकर्ता र 5 गठबन्धनहरूलाई चाहिँ नि त केही प्रभाव पर्यो जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा हजुरको यो कसरी भन्नुहुन्छ भने बाजुरामा 4 किलो चामल किन्नको लागि नागरिकता लिएर जानुपर्ने देश, एउटा सिटामोल किन्नको लागि यस्तो महामारीको बेलामा नपाउने, 24 लाख खोप बेपत्ता हुने, बिल बरबाई पेश गरेर भुक्तानी हुने देश हजुरको। ठेकापट्टा उहाँको प्रगति र उन्नति त उहाँहरूको चाहिँ नि त धेरै छ भन्नुहोस् न। किन भन्नुहुन्छ भने यो देशमा राजनेता भन्ने चाहिँ नि पटक्कै छँदै छैनन् हजुरको। किन भन्नुहुन्छ भने जनता अहिले कि हजुरले नै एउटा अनुमोदन, एउटा मिडियाको हैसियतले हजुरले अनुमोदन गर्न पाउनुहुन्छ कि एउटा सिटामोल किन्नलाई पाइँदैन हजुर, पैसा तिरेर पनि। अझ आर्थिक अवस्था दयनीय हुने मान्छेहरूले त अब त्यो किनेर खाने त अझ कुरै छोडिदिनुहोस्। भनेपछि उहाँहरूको प्रगति र उहाँहरू चैत मसान्तसम्म उहाँले खोप लगाउनुहुन्छ, त्यो कसलाई लगाउनुहुन्छ त्यो थाहा छैन। उही संसदमा कुनै बेला छिर्न पर्यो भने उहाँले लगाइदिनु होला, कतिपयलाई ऊ होला। अलि पिसिआर टेस्ट गर्नको लागि नै मान्छेसित त्यो आर्थिक पैसा जुटाउने अवस्था छ कि छैन त? 800 र 1500 भनेर जुन भनिएको छ त्यो के नेपाली जनतालाई चाहिँ नि श्रेय छ त? यो देशको लागि शिक्षा, स्वास्थ्य, रोजगारीको लागि चाहिँ मौलिक अधिकार भनेर भित्र राखिन्छ हजुरको।
तर के भने जनताहरूलाई चाहिँ नि हरेक कुराबाट वञ्चित गरिन्छ भनेदेखि के यो जायज छ कि नाजायज छ कि यो सरकार कुन बाटो हिँड्दैछ उहाँ पनि समाजवाद उन्मुख होइन मलाई एउटा कुरा भन्न खोजेको विषय मैले तपाईँहरूबाट जान्न चाहेको विषय यो सरकार पनि असफल अघिल्लो सरकार पनि असफल यो देशमा सबै सरकार असफल कारण के हो हजुरले भनेको म यसको लागि चाहिँ म प्रश्न पार्नको लागि चाहिँ प्रयत्न गर्छु हजुर कहाँसम्म चाहिँ सफल हुन्छु होला बेग्लै कुरा होइन हजुरले यसलाई अन्यथा नलिनु होला यो सरकार भने के 46 सालका सरकार पनि चन्द्रशेखरको चाक्सीबारीको हुकुम प्रमाणीबाट चाहिँ आन्दोलन जनतालाई चाहिँ भयभीत बनाएर चाहिँ उफारेर विभिन्न नारा र भाषणले चाहिँ परिवर्तनको नाममा लिएर कल कारखानादेखि लिएर बेचेर खाएकै हो हजुरको नेपाली जनताले चाहे अनुसारको सरकार र प्रजातन्त्रको उपभोग नेपाली जनताले गर्न पाएनन् हजुरले नै पनि मनन गर्दा हुन्छ अहिले भनौँ संवैधानिक निकाय हेर्नुहोस् न्यायपालिका हेर्नुहोस् कार्यपालिका नै हेर्दाखेरि पनि कुनै ठाउँमा चाहिँ सर्वसाधारणले न्याय पाउने ठाउँ कुन ठाउँ छ त्यो मलाई देखाइदिनुहोस् म पनि केही कुराहरू लिएर जानको लागि म पनि अगाडि बढ्नलाई तत्पर छु त्यसले गर्दा अहिले भनौँ न जुन 62-63 को गणतन्त्र भनेको पनि भारतको 12 बुद्धि अनुसारले नै भएको कारणले गर्दा यसलाई पनि हामीले मनन गर्नुपर्छ र संविधानै बनाएका भन्नुहुन्छ भने पनि हुन्छ र हुन्छ भनेर कुनै बहस र छलफल र जनतासित चाहिँ कुनै लिने भनेर चाहिँ बनाउन अभिलेखहरू र उहाँहरूको प्रतिक्रिया लिने भनेर गरेका कुराहरू कहाँ पुगे होइन उहाँहरूले कसको लागि राजनीति गर्नुपर्छ कसको लागि संविधान बनाउनुपर्छ तीन तहका पदाधिकारीहरूलाई तलब भत्ता र विभिन्न सुविधा खुवाउनलाई कोसित जनतासित इजाजत लिनुभयो कि जनतालाई चाहिँदैन कर र ट्याक्समा चाहिँ डुबाएर र उहाँहरूको लुट्ने कामभन्दा बढ्ता के भएको छ भनौँ न समुचित रूपले चाहिने कुनै योजना चाहिने स्वच्छ रूपले सम्पन्न भएको कुनै ठाउँ छ कि केले भने यसलाई उसलाई भन्नुभन्दा पनि मैले भन्नु पर्दाखेरि यो व्यवस्था भनेको त नाम हो हेर्नुहोस् कुनै पनि या पञ्चायती व्यवस्था भन्नुहोस् या राणाकालिस भन्नुहोस् त्यो केही पनि होइन यहाँ बस्ने नेतृत्वहरू जब विदेशीका दलाल र आफ्नो व्यक्तिगत स्वार्थमा निहित र आफ्ना आसेपासे झुन्डहरूको मात्रै लागि हुन्छन् तबसम्म यो देशले निकास पनि पाउँदैन हेर्नुहोस् उहाँहरूको नारा र भाषण जति सरकार बने पनि जतिवटा दल मिलेर बने पनि हुनेवाला चाहिँ केही छैन होइन हजुरले नै याद गर्नु सबैलाई भाग चाहिएको छ आफूलाई अनुकूलको र फाइदा हुने मन्त्रालय माग गरेर उनीहरूको सङ्घर्ष र मन्त्रीमा समग्रमा 6 महिना पनि त्यतिकै गयो अब उहाँहरूले आगामी वर्ष चुनावी वर्ष भन्नुभएको छ हेर्नुपर्छ म धन्यवाद दिन चाहन्छु अलिकति लामै तपाईँसँग कुराकानी भयो अरूलाई पनि हस् धेरै धेरै धन्यवाद दिन चाहन्छु राजु बोगटीजी हुनुहुन्थ्यो यतिखेर कुसुन्टीबाट उहाँको प्रतिक्रिया हामीले लियौँ तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ देउबा सरकारको 6 महिना उहाँले आज देशवासी जनताको नाममा सम्बोधन गर्नुभयो उहाँले आफ्नो पनि हिजो ओलीले जस्तै मपाई गर्नुभयो ओली सरकारले जे जति थियो हावा गफ दियो र गफै छुटेर चाहिँ जनतालाई मूर्खै बनाएर भए पनि 3.5 वर्ष चाहिँ उहाँहरूले काम गरेको अनुभूति दिलाए भलै नभएको भने होइन तर दुई पटक संसद विघटन भइसकेपछि जनतामा एक किसिमको फ्रस्ट्रेसन आयो कि 5 वर्षलाई दिएको म्यान्डेट बीच बाटोमै चाहिँ च्यातेर फाल्नुपर्ने र फेरि फर्किनुपर्ने कारण आयो आज देउबा सरकारको पनि गति र मति त्यही दिशामा छ देउबा सरकारले आज सम्बोधन गरिरहँदा प्रचण्ड र माधव नेपालले जे अराए या भने त्यही कुराहरूलाई बोलेको जस्तो चाहिँ देखियो भनेर एमालेका कैयौँ नेताहरूले मैसँग प्रतिक्रिया दिनुभएको छ कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा हजुर सर नमस्कार कहाँबाट को बोल्नुभयो हजुर हजुर सर म यहाँ पर्वत फलेवा नगरबाट यहाँ बहादुर कुमार बोलेको सर ल यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् आज सामान्य प्रधानमन्त्रीज्यूको सम्बोधनलाई कसरी हेर्नुभयो तपाईँले हेलो मेरो आवाज सुन्दै हुनुहुन्छ हेलो समय त लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भयो हामी उहाँसँग सम्पर्कमा थियौँ तर उहाँको आवाज मैले सुन्न सकिनँ विशेष गरी पछिल्लो केही घटनाक्रमहरूलाई हामीले हेऱ्यौँ विगतको सरकारलाई पनि हेऱ्यौँ र अहिलेको यो गठबन्धनको सरकार जुन 5 दलीय गठबन्धन थियो भलै उहाँहरूले यो जनताको म्यान्डेट थिएन तर यो परिस्थिति बस बनेको सरकार थियो यो सरकारको पुँजीगत खर्च कति भयो यो सरकारले के गर्यो गरेन यी सबै कुराहरू फेरिस्त छन् मैले भनिरहनु पर्दैन म धेरै आलोचना गर्ने पक्षमा छैन तर समग्रमा हेर्दा एउटा सामान्य न्यूनतम रूपमा जनताका आवश्यकताहरूको विषयमा चाहिँ सरकार गम्भीर हुनु पर्थ्यो महँगीले आकाश छोएको छ भ्रष्टाचार बढेको छ आज शून्य सहनशीलतामा चाहिँ हामी हिँड्छौँ देशमा चाहिँ सुशासन कायम गर्छौँ भन्नुभयो आज प्रधानमन्त्रीज्यूले तर त्यो मैले देखिनँ आउँदो चैत मसान्तसम्म देशका सबै नागरिकलाई चाहिँ छुटेकाहरूलाई खोप लाउने झन्डै 65% मान्छेहरूले चाहिँ
पूर्ण खोप लगाइसकेको र पहिलो चरणको खोप झन्डै 80% को उहाँको तथ्याङ्क देखिन्छ। आर्थिक वृद्धि दर पनि उहाँले चाहिँ राम्रो रहेको तथ्याङ्क दिनुभयो। कोभिड विरुद्ध सरकार सशक्त रह्यो, विकास निर्माणमा सरकार जताततै छाएको कुरा उहाँले गर्नुभयो। तर त्यो देखियो त कहीँ? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, सम्मत लाग्छ तपाईँको प्रतिक्रिया लिने प्रयासमा म छु। र विशेष गरी यो पछिल्लो समय देखिएको राजनीतिक घटनाक्रमसँगै यतिखेर सरकार अब चुनावमय बन्ने देखिएको छ। आगामी वर्ष चुनावमय हुने देखिएको छ देश। विशेष गरी आगामी वर्षको वैशाखमा चुनाव गर्ने भनिए पनि यतिखेर भने सत्ता गठबन्धनभित्र सहमति लगभग एउटा टुङ्गोमा पुगेको छ कि अब आउँदो मङ्सिर 6 महिना पर सारेर मङ्सिरमा तीनै तहको निर्वाचन एकैचोटि गर्ने गरी सत्ता गठबन्धनभित्र सहमति जुटेको कुरा बाहिर आइसकेको छ। अब एमाले के गर्छ? किनभने एमाले वैशाखमै चुनाव हुनुपर्छ भनिरहेको थियो, तर एमालेसँग यो विषय यतिखेर सहमति हुन सकेको छैन। अब एमालेलाई पनि रिझाउने कुरा भएको छ, एमालेलाई पनि सहमति गराउने कुरा भएको छ। विशेष गरी आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ देशवासीको नाममा सम्बोधन गर्नुभयो। उहाँले सरकार 6 महिनामा चाहिँ पूर्ण सफल रहेको र आफ्नो सरकारले जनहितको पक्षमा काम गरेको, कोरोना महामारी विरुद्ध सशक्त रूपमा चाहिँ लडाइँ लड्न सफल भएको, देशमा आर्थिक वृद्धि दरमा चाहिँ उल्लेख्य छलाङ मारेको, त्यसै गरी चाहिँ विभिन्न क्षेत्रमा चाहिँ सरकारले प्रगति गरेको भन्ने विषयलाई उहाँले आज तथ्याङ्कीय रूपमा चाहिँ बाहिर ल्याउनुभयो। यो विषयमा तपाईँहरूको धारणा सुन्न चाहन्छु म। देउबा सरकारको 6 महिना प्रगति कि दुर्गति? कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो सर, नमस्ते। म हरिद्वार चिन्तन हो सर, धनगढीबाट। ल, यहाँको प्रतिक्रिया पाउँ। सामान्य प्रधानमन्त्रीको आजको यो सम्बोधनलाई तपाईँले कसरी हेर्नुभयो? भाषण सर, अब म भन्छु कि अहिले प्रधानमन्त्रीज्यू अहिले जो हाम्रो शेरबहादुर अहिले प्रधानमन्त्री हुनुभएको छ, तर जब एमालेको के अरे सरकार हुँदाखेरि जब जनताले दिएको म्यान्डेटलाई चाहिँ केपी ओलीको सरकारलाई चाहिँ त्यो 5 वर्षको लागि दिएको जो म्यान्डेट हो, तर बिचमा केपी ओलीको पनि केही त्रुटिका कारण आफ्नो अहमताको कारणले गर्दाखेरि आज केपी ओलीजीको पनि एउटा चाहिँ भएको हुनुभयो र त्यसको हिसाबले अहिलेको जो शेरबहादुरजीको अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ पनि एउटा बैसाइले चलेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ कि जस्तो हामीलाई शङ्का लागिरहेको छ, जनताको चाहिँ भावना त्यो लागिरहेको छ। उहाँ हरेक किसिमको पार्टीको एउटा सपोर्टको तर्फमा उहाँको इतिहासमै सधैँ असफलतातिर पो हिँड्नुभयो त प्रधानमन्त्री शेरबहादुर देउवा। किन? देशको सङ्कटमा अवस्था कस्तो छ? एउटा प्राइम मिनिस्टर जस्तो देशको एउटा चाहिँ हाली मुखाली भएर अहिले एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले अहिले देशमा भएका जनताका समस्याहरूलाई सम्बोधन गरेर जनतामा भएका कति आज यो सम्बोधनमा दुईटा महत्त्वपूर्ण विषय प्रधानमन्त्रीले छुटाए जस्तो मलाई लाग्छ है। मैले यो हेर्दाखेरि उहाँले नेपालको, सुन्नुहोस् है मेरो कुरा सुन्नुहोस्, नेपालको नक्साको बारेमा लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भारतले बनाएको यो सडकको विषयमा बोल्नु पर्थ्यो, एमसिसीको विषयमा जनतालाई भन्नु पर्थ्यो। यो दुईटा विषयमा सरकार चुक्यो आज। एउटा कुरो यो छ, जनताको लागि चाहिँ अब अहिले जो भएको जनतामाथिको आएको मार छ, जो हाम्रो कालापानी लिपिधुरा लिपिलेख कालापानीको बारेमा चाहिँ शेरबहादुरले चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले हामीले कुनै किसिमको एउटा चाहिँ अहिले संसदमा एउटा जनतालाई पनि यसको कुनै किसिमको एउटा आफ्नो तर्फबाट उहाँले एउटा प्रतिक्रिया दिनुभएको छैन। र एमसिसी बारे यो हो, देशको बारेमा यो किसिमको विकासका प्रचार हुन्, यस्ता किसिमको चाहिँ यो संसदमा यो किसिमको यो बहस भएको छ र यो बारेमा चाहिँ यो नै हो भनेर एउटा जनतालाई चाहिँ सूचित गराउनको लागि एउटा एमसिसी बारे पनि कुरा गर्नुपर्ने छ। प्रधानमन्त्रीले त्यो कुरालाई पनि उहाँको चाहिँ एकदम त्यो बारेमा कुनै किसिमको चाहिँ जनताले विश्वास गरेको कुरा आएको छैन र उहाँकै पार्टीको अहिलेको धेरै राजनीतिक व्यक्तित्वहरू पनि यो एमसिसी बारेमा चाहिँ त्यत्रो भण्डाफोड गरिरहेका छन्, त्यत्रो नारा जुलुस भइरहेको छन्, त्यसको बारेमा प्रतिक्रिया पनि प्रधानमन्त्रीबाट आएको छैन। र दोस्रो कुरो, अहिले भ्रष्टाचारीहरू जनता निवासको त्यत्र 336-40जना मान्छे व्यक्तिहरू अहिले गएको एउटा चाहिँ महायुद्धको कारणले गएको प्रतिवेदन पनि फिर्ता भएर आउँदैछ भने त्योभित्र पनि उहाँले चाहिँ कुनै शब्द बोल्नु गएको छैन र उहाँले एउटा बैसाखी चलेको भनेको हाम्रो चाहना के हो भने प्रधानमन्त्रीका लागि प्रधानमन्त्री त बन्नु होला, प्रधानमन्त्रीका लागि प्रधानमन्त्री त बन्नुभयो, तर जनताका लागि प्रधानमन्त्री बन्नु भयो कि भएन? बन्नु भएको छैन। उहाँको यही अहिलेको एउटा ठोस निर्णय भनेको अहिले देशको लागि भएको विकासका जो अहिलेको यो कोभिड-19को यो समस्या, ललित निवासको बारेमा र लिपिधुरा र कालापानीको बारेमा र प्लस देशको अहिलेको भएको समस्या विषयप्रति चाहिँ शेरबहादुरजीको हाम्रो प्रधानमन्त्रीले बोल्नुपर्ने छ। त्यो अहिले बोल्नु भएको छैन, तर त्यो के कारण बोल्नु भएको छैन जनतामा अलिकति शङ्काको बारेमा छ र एमसिसीको बारेमा पनि स्पष्ट धारणाहरू जनतालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सठिक विचार राखिदिन म आग्रह गर्न चाहन्छु। विशेष गरी पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीले आज देशवासीको नाममा सम्बोधन गर्नुभयो, राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। मलाई लागेको विषय, किनभने जुन आज प्रधानमन्त्रीले चाहिँ देशवासीको नाममा सम्बोधन गर्नुभयो, त्यो बिचमा चाहिँ उहाँले
यो सम्बोधनमा छुटाउनै नहुने दुईटा कुरा चाहिँ छुटाउनु भयो आज। लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतले बनाएको सडकको सवालमा जनतालाई भन्नु पर्थ्यो, उहाँ त्यहाँ चुक्नुभयो, उहाँको या सचिवालय चुक्यो वा उहाँको गठबन्धनभित्रको चाहिँ यो परामर्श पुग्न सकेन या उहाँहरूले भारतको विरुद्ध बोल्न चाहनु भने एउटा विषय। दोस्रो विषय एमसीसी के हो जनतालाई छर्लङ्ग पार्नु पर्थ्यो। एमसीसीलाई अब सरकारले के गर्ने, संसदमा लग्ने या चाहिँ यसलाई फेल गर्ने, यो विषय भन्नु पर्थ्यो। तर यी विषयमा चाहिँ सरकार मौन रह्यो। तर चुनावको विषयमा सरकार अलिअलि चाहिँ केही कुराहरू बोल्न खोजेको जस्तो देखियो। आगामी वर्ष चुनावमै बनाउँछु, कोभिड विरुद्ध हाम्रो सशक्त अभियान जारी छ, कोभिड विरुद्ध खोप नै अहिलेको चाहिँ प्राथमिकता हो भनेर प्रधानमन्त्रीले भन्नुभयो। कयौँ महत्त्वपूर्ण काम गर्न खोजेको यो सरकारले गर्न खोजे पनि संसद भने चल्न सकेन। संसद खुलाउन नसक्नुको पछाडि पनि यो सरकारले प्रतिपक्षलाई चाहिँ सहमत गराउन नसक्नु पनि हो। यी धेरै विषयमा चाहिँ सरकार अल्मलिएको जस्तो देखियो। समग्रमा 6 महिना यत्तिकै गएको जस्तो चाहिँ हामीलाई लागेको छ। भलै अब यो सरकारले आफूलाई चाहिँ आज सफल भएको र भनौँ न खास गरी पूर्ण रूपमा चाहिँ सरकारले काम गरेको उहाँहरूले बताए पनि यसले चाहिँ जनतालाई के दियो दिएन भन्ने विषय त अब फेरि जनताले नै मूल्याङ्कन गर्नुपर्ने हो। यतिखेर महँगी बजारमा बढेको छ, पेट्रोलियम पदार्थको मूल्य लगातार बढेको बढी देखिन्छ। हेर्नुहोस् बजारमा तरलताको अवस्था छ, बजारमा बजेट छैन। आज सरकारले बजेट खर्च गर्न नसक्दा बैंकहरूले चाहिँ लोन दिन सक्ने अवस्था या बैंकमा चाहिँ पैसा नभएको अवस्था चाहिँ देखिन्छ। हेर्नुहोस् यी विविध विषयहरू छन्। खास गरी आज सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन किसिमको सम्बोधन गर्नुभयो यो सम्बोधनलाई आम जनताले कसरी लिए? विगतको सरकार पनि असफल जस्तो देखियो, यो सरकार पनि असफल जस्तो। भलै यो देशमा जोसुकैको सरकार आए पनि किन जनतामुखी जनमुखी र जनअपेक्षा अनुसार काम गर्न सक्दैनन् भन्ने विषय नै छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, तपाईहरुका प्रतिक्रिया लिने प्रयास हाम्रो जारी छ। कोही हुनुहुन्छ या हुनुहुन्न? हामी तपाईहरुका प्रतिक्रियालाई लिने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा यहाँलाई हाम्रो नम्बर देखिरहनु भएको छ। विशेष गरी कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, सम्भवतः लाग्छ मेरो आवाज सुन्दै हुनुहुन्छ? हेलो, तपाईहरुका प्रतिक्रिया लिने प्रयास हामी गरिरहेका छौँ। विशेष गरी यो पछिल्लो समय देउवा सरकार अर्थात् गठबन्धनको सरकारको झन्डै 6 महिना बित्यो र यो 6 महिनामा सरकारले आफूलाई पूर्ण रूपमा सफल रहेको बताएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्कार हजुर। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? हेलो, कहाँबाट को बोल्नुभयो हजुर? हजुर म तनहुँबाट दिनेश श्रेष्ठ बोल्दैछु हजुर। ल श्रेष्ठजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। आज प्रधानमन्त्रीज्यूको सम्बोधनलाई कसरी हेर्नुभयो यहाँले? म तनहुँबाट दिनेश श्रेष्ठ बोल्दैछु हजुर। बोल्नुहोस् न, तपाईँको आवाज सुन्दैछु मैले। भन्नुहोस् त के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीको सम्बोधनको विषयमा? हेलो, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ कि मेरो आवाज सुन्दै हुनुहुन्छ? तपाईँ आवाज सुन्दैछु हजुर, मैले त केही पनि सुनेन त हजुर। मेरो आवाज सुन्दै हुनुहुन्न? तपाईँ सुन्नु भएको छैन? सुन्नु भएको छैन मेरो आवाज? नेटवर्कले हो कि के हो? खै ठिक छ, यहाँलाई धन्यवाद छ। त्यसो भए थ्याङ्क यू सो मच। यहाँको आवाज मैले सुनिरहेको थिएँ तर मेरो आवाज तपाईँले सुन्न सक्नु भएन। खै ठिक छ। देउवा सरकार, गठबन्धनको सरकारको 6 महिना कति सफल कति असफल, किनभने आज प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीले देशवासीको नाममा सम्बोधन गर्नुभयो। देशवासीको नाममा सम्बोधन झारो टार्ने काम जस्तै मात्र देखियो। खासै उपलब्धि यो सरकारले गर्न सकेन। लिपुलेक, लिम्पियाधुरा र कालापानीको सवालमा सरकार बोलेन, एमसीसीको सवालमा सरकार बोलेन, देशमा चाहिँ भइरहेको अवस्थाको बारेमा सरकार बोलेन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार। नमस्ते, कहाँबाट को बोल्नुभयो सर? हजुर म पाँचथरदेखि सुमन लिम्बू। ल लिम्बू सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। आज सामान्य प्रधानमन्त्रीज्यूको सम्बोधनलाई कसरी हेर्नुभयो यहाँले? मेरो आवाज सुनिरहनु भएको छ तपाईँले? हजुर सुनिराखेको छु। अब देउबाको यो सरकारको अब 6 महिनाको अवधि अब यही त होला नि सर। देउबा सरकार को प्रधानमन्त्री भए पश्चात अब पेट्रोलियम पदार्थको भाउ 10 चोटि बढिसक्यो। तपाईँहरूले पनि देखिरहनु भएको छ। प्रगति यस्तै होला सर। त्यसो भए यो गठबन्धनको सरकार जुन अपेक्षा गरिएको थियो त्यो अनुरूप काम गर्न किन सकेन? के लाग्छ तपाईँलाई? यसको पछाडिको कारण के हो त? अब यसको तपाईँलाई खासै यस विषयमा त्यति धेरै जानकारी छ या छैन? तपाईँले बोल्न चाहनुभयो या चाहनु भएन? धन्यवाद दिन चाहन्छु। लिम्बू सर पाँचथरबाट हुनुहुन्थ्यो।
तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कार्यक्रममा टेलिफोन गरिसकेपछि तपाईँले आजको विषय प्रसङ्गमा आफ्नो विचारलाई सही रूपमा राख्नुपर्नेछ र तपाईँहरूले आजको विषयमा चाहिँ आफूलाई जानकारी भएको विषय, आफूलाई भन्न चाहेको विषय, आफूले चाहिँ राख्न चाहेको विषयलाई चाहिँ स्पष्ट रूपमा राख्नुपर्नेछ। त्यसका लागि हाम्रो स्टुडियोको नम्बर तपाईँले आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ र उक्त टेलिभिजनको स्क्रिनको नम्बरमा तपाईँले फोन गर्नुभयो भने हामीसँग डाइरेक्ट तपाईँहरूले कुराकानी गर्न सक्नुहुनेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार, म राम रेग्मी बोलेको न्यू रोडबाट। ल रेग्मी सर, देउबा सरकारको 6 महिनालाई कसरी हेर्नुभयो? आजको सम्बोधनलाई कसरी लिनुभयो यहाँले? सम्बोधन त काङ्ग्रेसले पहिला पनि गरे हो, अहिले पनि आएर गरेको हो। कति वर्ष भइसक्यो प्रधानमन्त्री खाएको, सम्बोधन गरेर कोही अहिलेसम्म कोही ठुलो कोही भएको छैन। बाँकी रह्यो अब अहिले यो कोरोनाको बिचमा तपाईँको सिटामल छैन बजारमा। सिटामल सरकारले 1 रुपियाँमा बेच भन्छ अरे, 1 रुपियाँमा सिटामल कसले कहाँबाट बनाएर ल्याएर बेच्ने? 1 रुपियाँमा 2 रुपियाँमा सिटामल बेच, त्योभन्दा बढी लिन पाउँदैनस् भन्छन्। सिटामल त छ नि, 5 रुपियाँमा बेच्ने भने भोलि नि पाउँछ नि। तर 1 रुपियाँ 2 रुपियाँमा सिटामल त आफै बसेर बेच्छ भइहाल्यो नि। भने अब यो सरकारले एउटा कुरा नि, गत सरकारले पनि यस्तै गफै गफमा चाहिँ यो सरकार पनि गफै गफमा, यो सरकारमा सरकार जति आए पनि देशमा सरकारले काम किन गर्न सकेन भन्नुहोस् त? ल भन्नुहोस् त। यो अलिकति यसमा गठबन्धन धेरै भयो। उनीहरूले पहिला चुनावमा हारेको हो, अहिले प्रधानमन्त्री सर्वोच्च अदालतले बनाइदिएपछि अब त्यो गरे नि भयो, नगरे पनि भयो। तर एक्लै पहिला अब एक्लै जितेर आउँथ्यो, उसले केही गर्थ्यो होला। अब ओलीलाई बहुमत दिए, अब ओलीले अहिले छोडिदिए। शेरबहादुर देउबा भनौँ काङ्ग्रेसको अब बहुमत केही छैन। ऊ यताउताबाट 2-4 जना सभासद, अर्कोपट्टिबाट 2-4 जना सभासद लिएर सर्वोच्चले स्थापना गरिदिएको छ। सर्वोच्चको पनि अब सर्वोच्चले स्थापना गरेको प्रधानमन्त्री अब कस्तो हुनुपर्छ? जनताले भोट कोही अरू कसैलाई जिताइदिए, कोही अरू कसैलाई जिताइदिए, कोही अरू कसैलाई जिताइदिए। अनि त्यसमा के भयो त भन्दा एउटा जिल्लामा एउटा पार्टीले जितेको छ, अर्को जिल्लामा अर्को पार्टीले जितेको छ। अनि अर्को जिल्लामा अर्को 2 जना सभासद छन्, अर्को जिल्लामा अर्को 2 जना सभासद छन्। त के भयो त भन्नुलाई भने नेताका झोले पोके बढी भए। झोले पोके बढी भएपछि गुणगान धेरै गाउने भए, मासु भातमा बिके। अनि काङ्ग्रेसको हालत पनि त्यही हो। त्यस कारणले अब चाहिँ भनेको कि त भने चुनावै बहिष्कार गर्न पर्यो, होइन भने सबै जिल्लाबाट एउटा पार्टीलाई मात्रै जिताउने व्यवस्था गर्नुपर्छ। अब यो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै अब यो निर्वाचन प्रणालीमा त बहुमत त अब देखिन्न, तर पनि आशा गरौँ आगामी निर्वाचनमा चाहिँ जनताले आफ्नो विवेकलाई सही रूपमा प्रयोग गर्ने हुनेछ भन्ने आशा छ। गठबन्धन यो जोडगठले चाहिँ अब यो गठजोडले कतिसम्म चाहिँ टिक्ने यस्तै हो। यो हिजो पनि यस्तै देखियो, उछार्ने पछार्ने, एउटालाई निकाल्ने अर्कोलाई बनाउने, यो अहिले पनि यस्तै देखियो। बहुमत दिएको थियो, उसले पनि आफूलाई बचाउन सकेन, आफ्नै घर झगडाले सबै स्वाहा। अहिले अर्को सरकार बन्यो, यो सरकार पनि त्यस्तै भयो। यो सरकारले पनि खासै उपलब्धि भने गर्न सकेको जस्तो चाहिँ देखेन। लिपुलेख निम्पियाधुरा कालापानीको सवालमा बोलेन, एमसिसीको बारेमा सरकार बोलेन। यी यावत विषयहरू छन्, तर यो विषयमा सरकारले आफ्नो मुख समेत नखोलेको देख्दाखेरि वास्तवमा यो सरकार चाहिँ कसको सरकार हो, कसले चलाउँदैछ भन्ने प्रश्न नै बडो महत्त्वपूर्ण रह्यो। देउबा सरकारको 6 महिना पनि पुग्यो। आज देशवासीको नाममा प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। 5 दलीय गठबन्धनको यो बडो महत्त्वपूर्ण सरकार जुन परमादेशको आदेशमा चाहिँ बन्यो, तर यो सरकारले किन जनअपेक्षा अनुसार जनमुखी काम गर्न सक्यो या सकेन? सरकारले भलै कोरोना नियन्त्रणमा आफूलाई सफल रहेको बतायो, आर्थिक वृद्धिमा चाहिँ उल्लेख्य हासिल गरेको चाहिँ उसले आफ्नो तर्क पेश गर्यो, आफ्ना दलिलहरू दियो, तर सरकारको त्यो जुन परिस्थिति हेर्दाखेरि त्यो देखिन्छ कि देखिन्न भन्ने कुरा हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो नमस्ते। नमस्कार हजुर। कहाँबाट को बोल्नुभयो हजुर? हजुर म यहाँ उदयपुरबाट बेलाका नगरपालिका वार्ड नम्बर 4 बाट परशुराम अधिकारी। ल अधिकारी सर, आज प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबाजीको सम्बोधनलाई कसरी हेर्नुभयो, तपाईँले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीले ढिलै भए पनि 6 महिनामा आज राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। तर पनि उहाँले जनताको हित र जनताको उसमा कुनै पनि ठोस निर्णय प्रस्तुत गर्न सक्नु भएन। यहाँ कोरोनाले चाहिँ बिगबिगी भएको अवस्थामा र एउटा चाहिँ साधारण व्यक्तिले पनि ब्याङ्कबाट कर्जा लिने कुरामा ब्याङ्कमा नै चाहिँ तरलता आएको, राष्ट्रमै तरलता आएको र चाहिँ खर्च केही पनि गर्न नसकेको चाहिँ कुरो आइरहेछ। र अर्को कुरो यो लिम्पियाधुरा र कालापानीमा जुन भारतले रोडलाई विस्तार गरिरहेको अवस्था पनि सरकार केही नबोलेको, यो सरकार चाहिँ एकदम सक्षम नरहेको चाहिँ हामीले महसुस गरेका छौँ।
वास्तवमा यो विषयमा किन बोलेन सरकार, के लाग्छ? न एमसीसी को बारेमा बोल्यो न लिपुलेकको बारेमा बोल्यो। यो सरकार चाहिँ भारतसँग चाहिँ एकदम हामीले चाहिँ भारतको पाउ मोल्ने सरकार जस्तो लाग्यो। यो जनता र राष्ट्रको निम्ति चाहिँ यो सरकारले कुनै पनि कदम चालेन। यो यस्तो अवस्था हुँदाहुँदै अहिले झापामा पनि चाहिँ सीमा रातारात मिचेर हजारौँ बिघा भारतले हस्तक्षेप गरिराख्दा पनि सरकार बोल्दैन भने यो सरकार भारतसँग डराएको हो कि अब भारतकै आडमा चलेको, हामीले पनि केही बुझ्न सकेका छैनौँ। हस्, थ्याङ्क यू सो मच अधिकारी सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको प्रतिक्रियाका निम्ति। अब एउटा मात्रै कल हामी लिन्छौँ आजको लागि, अन्तिम कलर तपाईँहरूको कल लिनेछौँ, अन्तिम दर्शक हाम्रो आम सर्वसाधारण नागरिकको प्रतिक्रिया लिनेछौँ। आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ गठबन्धन सरकारको 6 महिनाको यो फेरिमा रहेर देशवासीको नाममा राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, तर सम्बोधनमा चाहिँ केही महत्त्वपूर्ण विषय उहाँले छुटाउनु भयो या उहाँको सचिवालयले त्यो विषयमा बोल्न चाहेन। खास गरी चाहिँ लिपुलेक लिम्पियाधुरा र कालापानीमा भारतको यो पछिल्लो समय बनाइरहेको सडकको विषयमा सरकार बोल्नु पर्थ्यो, सरकारले मुख खोलिदिएन। र सँगै चाहिँ एमसीसी जो यतिखेर सबैको चासो र चिन्ता छ, यो विषयमा पनि सरकारले आफ्नो धारणा सार्वजनिक राख्नु पर्थ्यो। अब के गर्ने यो विषयमा बोलेन। भलै सरकारले कोरोना नियन्त्रण गर्न सफल रहेको र आगामी चैत्र मसान्तसम्म आम 3 करोड नेपाली जनताको घर घरमा या प्रत्येक व्यक्तिसम्म कोरोनाको अभियान, यो जुन खोप भ्याक्सिनेसनको जुन एउटा यो अभियान छ, यो अभियान जारी रहने बताउनु भएको छ। त्यसै गरी चाहिँ आर्थिक क्रियाकलापमा चाहिँ उल्लेख्य प्रगति भएको भन्नुभएको छ, तर बजारमा आज तरलताको अवस्था छ। कुन ठाउँमा उहाँले प्रगति गर्नुभयो? महँगीले आकाश सुन्दैछ, प्रतिदिन जनताको ढाड सेकिएको छ, रोजगारी छैन यो देशमा, रोजगारीको अभाव छ। यी यावत सन्दर्भहरू हुँदाहुँदै सरकारले चाहिँ सडक निर्माण गरेको, झुलुङ्गे पुलहरू निर्माण गरेको, तुइनहरू विस्थापित गरेको, कैयौँ सडकहरू बनाइरहेको, सुरुङ मार्ग निर्माण गरेका तथ्याङ्कहरू दलिलहरू पेश गरिरहँदा वास्तवमा त्यो भयो भएन। आजको लागि अन्तिम कलर कोही हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो सर? म दक्षिणकाली नगरपालिका गजनगर बस्ने सर। ल, आज प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीको चाहिँ तपाईँले सम्बोधन सुन्नु पनि भयो होला, हेर्नु पनि भयो होला। के भन्न चाहनुहुन्छ? सरकार जतिसुकै आए पनि आफू राम्रो देखाउने गरिरहँदा काम भएको देखिन्न, के लाग्छ? आजको यो सम्बोधनलाई कसरी हेर्नुभयो तपाईँले? पक्कै सर, अब यो राष्ट्रियताको सवालमा छ नि सर। अब प्रधानमन्त्रीज्यूबाट राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि एउटा राष्ट्र कस्तो स्थितिमा छ भन्ने कुराको जुन उहाँले चाहिँ जो बोल्न सक्नु भएन, त्यो हामीले अपेक्षा राखेका थियौँ। अब जस्तै लिपुलेक कालापानीको शीर्षकमा उहाँले चाहिँ बोल्नु भएन। त्यसै गरी अहिले पेट्रोलियम पदार्थको बारेमा जनता मारमा परेका छन्, त्यसको बारेमा पनि सम्बोधन केही पनि भएन। हामी जनताहरू महँगीको मारमा दिन प्रतिदिन भरिरहेका छौँ, यो सुनाइ कहीँ पनि भएन। जनताहरू आक्रान्त छन्। अब यस्तो भएपछि सरकारहरू के हेरिबसेका छन्? हामी त जनताहरू असाध्यै निरेर एकदम आक्रान्त छौँ सर। त्यसको लागि चाहिँ अब नेताहरूले कसरी हामी जनता, यो सरकार हिजो ओलीको पनि आयो, गफै गफमा सिद्धियो, यो सरकार पनि गफै गफमा जाँदैछ। हेर्नुहोस्, अब कहिले कहिले उहाँहरूले के भन्नुभयो, यताउति गर्नुभयो, कहिले अधिवेशन, अब कोरोना, त्यसपछि चुनाव सक्यो कार्यकाल, होइन? अब यो सरकार चलाउँछन् कसले चाहिँ? यो हो चाहिँ सरकार कसको? जनताप्रति उत्तरदायी, जनमुखी किन हुँदैनन् सरकारहरू? ल भन्नुहोस् त, यो किन हुन सकेन? अब बोल्नुहोस्। हजुर, अब यो पक्कै पनि अब हामी सम्पूर्ण नेपालीहरू अब नेताहरूप्रति कसरी आश्वस्त हुने? ल भन्नुहोस् त, यो गणतन्त्र नै हाम्रो यो फलिफाप नभएको पो हो कि? अहिले त यो जनताहरू यो व्यवस्थाप्रति नै वितृष्णा जाँदै गएको छ सर। मलाई त यो लागिरहेछ, किन भन्दाखेरि के जनता र देशले के पाउँदैछ त? आखिर नेताहरू दिन प्रतिदिन लुटेर धनी, अनि जनताहरू चाहिँ दिन प्रतिदिन चाहिँ एकदम खाडलमा भाँसिरहेका छन्। यो यसको पराकाष्ठ अब एक दिन नराम्रो आउँछ भन्ने मैले चाहिँ अनुमान गरेको छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। यहाँले बडो महत्त्वपूर्ण विचार राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। आजको विशेष कार्यक्रम न्युज एन्ड भ्युजको निर्धारित समय सकियो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा जाँदै देउबा सरकार जनताको म्यान्डेटबाट होइन, प्रमादेशबाट बनेको तितो यथार्थ हो। परिस्थितिले बनेको सरकार हो, यो बाध्यात्मक अवस्थामा बनेको सरकार हो। यो सरकारलाई आलोचना गर्ने ठाउँ छ, किनभने हामीले जुनसुकै सरकार आए पनि त्यो सरकारप्रति हाम्रा प्रश्न रहन्छन्। सरकार जनताप्रति उत्तरदायी हुनैपर्छ, किनभने उहाँहरू त्यो पदमा बसेपछि त्यो पदको गरिमासँगै देश र जनताप्रति उत्तरदायी बन्नै पर्छ। किनभने जनताले मत पनि दिएको छ, जनताले
कर पनि तिरेको छ। यो विषम परिस्थितिमा सरकारले गर्न सक्ने यो कामहरू भए पनि सरकारले गर्न सकेन। सरकारसँग अझै समय छ, केही बिराएको छ भने त्यसप्रति अझ गम्भीर भएर गठबन्धनको सरकार सफल होस्, हाम्रो शुभेच्छा शुभकामना छ। 6 महिना त्यतिकै भयो, जति उहाँहरूले अपेक्षा गर्नुभएको थियो त्यति भने भएन। म यति भन्छु। आजलाई कार्यक्रमको समय सक्यो। कार्यक्रमबाट आजको यो विशेष अङ्कबाट कार्यक्रमको एउटा टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।